नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने, श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे। सदाझै आज पनि यहाँहरू समक्ष माध्यमिक तहको कक्षा 12 अनिवार्य नेपालीमा समावेश गरिएको एक सिहान उपन्यासमा आधारित रहेर निर्माण गरिएको शिक्षण सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई यो कक्षामा यो क्रियाकलापमा हार्दिक स्वागत अभिवादन गर्दै म कक्षा क्रियाकलापतर्फ अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यस क्रियाकलापमा हामीले एक सिहान उपन्यासका उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको सामान्य परिचय अन्तर्गत उनको जन्म, मृत्यु, उनको औपचारिक शिक्षा, उनका नेपाली साहित्यमा प्रकाशित कृतिहरू तथा साहित्यिक विशेषताहरू आदिको बारेमा छलफल गर्नेछौँ र एक सिहान उपन्यासको परिच्छेद 10 सम्मको संक्षिप्त विषयवस्तु, घटना, प्रसङ्ग वा सन्दर्भहरूको बारेमा चर्चा गरिनेछ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी विषयवस्तुतर्फ केन्द्रित भएर क्रियाकलापमा सहभागी बनौं। उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको जन्म विक्रम सम्वत 1972 साल माघ 12 गते काठमाडौँको मरुहिटीमा भएको। उनी माता सूर्यमाया प्रधान तथा पिता सूर्यप्रसाद प्रधानका सुपुत्रको रूपमा जन्मिएका थिए र उनको वास्तविक न्वारानको नाम चन्द्रप्रसाद प्रधान हो। वास्तविक नाम चन्द्रप्रसाद प्रधान भए तापनि यिनले आफ्नो नाम, साहित्यिक नाम चाहिँ हृदयचन्द्र सिंह प्रधान राखेका थिए। यसमा विद्यार्थी भाइ बहिनीहरू, उनको न्वारानको नाम चन्द्रप्रसाद प्रधान धेरै जनासँग मिल्ने भएको हुनाले, अरूसँग पनि आफ्नो नाम मिलेको हुनाले उनले साहित्यमा चाहिँ आफूलाई हृदयचन्द्र सिंह प्रधानका रूपमा चिनाएका हुन्। पारिवारिक गरिबी तथा आर्थिक अभावका कारणले एवं शारीरिक रूपमा दम रोगबाट पीडित भएका कारण हृदयचन्द्र सिंह प्रधानले औपचारिक अध्ययन गर्न सकेनन्, औपचारिक अध्ययनको अवसर प्राप्त गरेनन्। तर पनि स्वाध्ययनबाट यिनले आफ्नो बौद्धिकताको ज्ञान र क्षितिजलाई, आफ्नो बौद्धिकतालाई फराकिलो बनाएका छन्। विक्रम सम्वत 1949 सालको शारदा पत्रिकामा भातृत्व शीर्षकको निबन्धको प्रकाशनसँगै नेपाली साहित्यमा हृदयचन्द्र सिंह प्रधानको आगमन भएको हो, प्रवेश भएको हो। नेपाली साहित्यका विभिन्न विधाहरू, निबन्ध, उपन्यास, समालोचना आदिमा कलम चलाएका हृदयचन्द्र सिंह प्रधान नेपाली साहित्यका बहुमुखी स्रष्टाको रूपमा, बहुमुखी साहित्यकारको रूपमा प्रसिद्ध छन्। नेपाली साहित्यमा हृदयचन्द्र सिंह प्रधानका निबन्ध संग्रहहरू, नाटक तथा एकाङ्की संग्रहहरू, उपन्यास तथा समालोचना प्रकाशित भएका छन्, जसमा भूस्वर्ग, 30 रुपैयाँको नोट, जुङ्गा, कुरा साँचो हो र अफसोस जस्ता निबन्ध संग्रहहरू प्रकाशित भएका छन् भने केही नेपाली, छेउ लागेर, गंगालालको चिता, उनी देवता हुन् जस्ता नाटक तथा एकाङ्कीहरू प्रकाशित भएका छन्। स्वास्नी मान्छे र एक सिहान हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएका उपन्यास हुन्। साहित्य एक दृष्टिकोण, भानुभक्त एक समीक्षा, नेपाली काव्य र उसका कवि, प्रतिनिधि कवि नामक 3वटा समालोचना पनि हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित रहेको हामी पाउँछौं। नेपाली भाषा र साहित्यमा योगदान पुर्याउने, नेपाली भाषा र साहित्यको भण्डारको श्रीवृद्धिमा योगदान पुर्याउने
हृदयचन्द्र सिंह प्रधानले विक्रम सम्वत 2004 सालको साहित्य सम्मेलनमा जुङ्गा निबन्धलाई प्रतिस्पर्धीका रूपमा प्रस्तुत गर्दा प्रथम स्थान हासिल गरेको थियो र यसको सम्मानमा नेपाल सरकारले उनको चित्राङ्कित हुलाक टिकट समेत प्रकाशन गरेको छ। यसरी भाषा र साहित्यको साधनामा सक्रिय रहँदै विक्रम सम्वत 2016 साल माघ 10 गते यिनको क्षयरोगका कारण असामयिक निधन भयो, अल्पायुमै निधन भयो। जीवनको छोटो समयावधि अथवा चाहिँ 43-44 वर्षको उमेरमा यिनको निधन भए तापनि औपचारिक शिक्षाको अवसर नपाउँदै पनि यिनले नेपाली साहित्यमा अत्यन्तै महत्त्वपूर्ण कृतिहरूको रचना गरेर नेपाली साहित्यानुरागीहरूका बीचमा, साहित्यका अध्येताहरूका बीचमा, साहित्यप्रति अनुराग राख्ने व्यक्तित्वहरूका बीचमा आफ्नो विशेष स्थान जमाएका छन्, आफ्नो बौद्धिकताको प्रभाव जमाएका छन्, जमाउन सफल भएका छन्। अब हामी विद्यार्थी भाइ बहिनीहरू यिनको नेपाली साहित्यमा प्रमुख प्रवृत्ति र विशेषताहरू, उपन्यासकार व्यक्तित्वको रूपमा औपन्यासिक प्रवृत्ति र विशेषताहरूको हामी यहाँ चर्चा गर्छौं। नेपाली साहित्यका सामाजिक यथार्थवादी उपन्यासकारका रूपमा, प्रगतिवादी उपन्यासकारका रूपमा हृदयचन्द्र सिंह प्रधान चिनिन्छन्। उनका उपन्यासहरूमा नेपाली समाजको यथार्थ अवस्थाको जीवन्त चित्रण गरिएको पाइन्छ भने नेपाली समाजमा रहेका अन्धविश्वास, कुरीति, कुसंस्कार, रूढिवादी परम्पराहरू, विकृति र विसङ्गतिहरू हटाएर समाज र सामाजिक परिवर्तन, सामाजिक जागरणको चाहना व्यक्त गरिएको हामी पाउँछौँ। यसैगरी समाज सुधारको चाहना व्यक्त गर्नु, सामाजिक परिवर्तनको चाहना गर्नु यिनको अर्को औपन्यासिक विशेषता हो भने नेपाली समाजमा हरेक जातिहरू, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। यहाँका हरेक जाति वा समुदायमा विभिन्न किसिमका संस्कार र संस्कृतिहरू रहेका छन्। ती संस्कार र संस्कृतिहरू भित्र अन्धविश्वास जोडिएको छ, कुरीतिले जरा गाडेको छ। यस्ता किसिमका अन्धविश्वास र कुरीतिको विरोध यिनका उपन्यासहरूमा गरिएको पाइन्छ। विशेष गरी एक चयन उपन्यासमा यस्ता किसिमको चाहिँ कुरीति र कुसंस्कारको भण्डाफोर गरिएको पाइन्छ, विरोध गरिएको पाइन्छ। काठमाडौँको रैथाने नेवार समुदायमा रहेको मृत्यु संस्कारसँग जोडिएका मृतकका नाममा गरिने दान दक्षिणा, शुद्ध शान्ति कार्यमा भाइ भताहरूलाई बोलाएर, मलामीहरूलाई बोलाएर खुवाउने प्रचलन जस्ता कुराहरूको, अनि रुँदै बिचा जाने, मरेको घरमा चाहिँ रुँदै बिचा जानुपर्ने अन्धविश्वासयुक्त प्रचलनको यिनले यो एक चिहान उपन्यास मार्फत घोर विरोध गरेका छन्। त्यस्तै परम्परागत नेपाली समाजको आलोचना गर्नु, विद्रोही तथा क्रान्तिकारी चेतना प्रस्तुत गर्नु यिनको अर्को महत्त्वपूर्ण विशेषता मानिन्छ। जातीय, वर्गीय, आर्थिक, सामाजिक विभेदको विरोध गर्नु, गरिब तथा सर्वहारा वर्गप्रति सहानुभूति प्रकट गर्नु यिनको महत्त्वपूर्ण विशेषता मानिन्छ। नेपाली समाजमा धनी र गरिब वर्ग बीचको चाहिँ नि वर्गीय खाडल दिनानुदिन बढ्दै गइरहेको छ। नेपाली समाजभित्र जातका नाउँमा, भाषाका नाउँमा, धर्मका नाउँमा, संस्कृतिका नाउँमा, आर्थिक अवस्थाका नाउँमा, उत्पत्तिका नाउँमा, विभिन्न नाममा विभेदहरू कायम छन्। यी विभेदहरू नहटेसम्म राष्ट्रिय एकता कायम हुन सक्दैन। यो कुरालाई उपन्यासकारले एक चिहान उपन्यास मार्फत प्रस्तुत गरेका छन्। सरल, सहज र सम्प्रेष्य भाषाको प्रयोग गर्नु, अनि नेपाली समाजमा नारीहरूको अवस्था, पुरुष प्रधान समाज भएकै कारणले नारी जातिले कुण्ठित भएर आफ्ना इच्छा, चाहना, आकांक्षाहरूलाई दबाएर बस्नुपर्ने अवस्थाको यिनले विरोध गरेका छन्।
त्यस्तै नारी जातिप्रति सहानुभूतिको भाव व्यक्त गरेका छन् भने नारी मुक्तिको चाहना व्यक्त गर्नु यिनको औपन्यासिक विशेषता मानिन्छ। नेपाली समाजमा भएको शोषण दमन र उत्पीडनको विरोध गर्नु, न्याय र समानतामा आधारित समतामूलक समाज निर्माणको चाहना व्यक्त गर्नु, देश र संस्कृति प्रेमको भावना व्यक्त गर्नु हृदयचन्द्र सिंह प्रधानको औपन्यासिक विशेषताहरू हुन्, प्रमुख औपन्यासिक विशेषताहरू हुन्। अब हामी यो उपन्यासका संक्षिप्त विषयवस्तुतर्फ केन्द्रित रहेर छलफल गर्छौं। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको एक चिहान उपन्यास प्रगतिवादी धारामा संरचित छ। 31 अनुच्छेदमा संरचना गरिएको यो उपन्यासमा काठमाडौँको रैथाने नेवार परिवार र कमजोर आर्थिक अवस्था भएको, गरिबीको दलदलमा भासिएको नेवार परिवारसँग सम्बन्धित घटना, प्रसंग र सन्दर्भहरूको जीवन्त चित्रण गर्दै यसले सांस्कृतिक एकतामा जोड दिएको छ। भौगोलिक तथा सांस्कृतिक एकताका माध्यमबाट राष्ट्रिय अखण्डता र एकतालाई अक्षुण्ण राख्न सक्ने, बलियो बनाउन सक्ने तर्फ सबैको ध्यान आकर्षण गराएको छ भने यस उपन्यासमा विभिन्न जातिहरूमा नेवार जातिको संस्कृतिको चित्रण गर्दै विभिन्न जातिहरूमा रहेको अन्धविश्वास र रूढिवादी चिन्तन र परम्परा युक्त कुसंस्कार र कुसंस्कृतिको विरोध गरिएको छ। यस्ता अन्धविश्वासजन्य संस्कार र संस्कृतिहरू हटाउनु पर्ने विचार प्रस्तुत गरिएको छ, त्यो चेतनाको प्रस्तुत गरिएको छ। साथै यस उपन्यासमा प्रेम मानव जीवनको विशेषता हो। प्रेममा नै मानव जीवन फक्रन्छ, फुल्छ र खुल्छ। तर प्रेमको हार्दिकता र आदर्श पक्षलाई यहाँ प्रस्तुत गरिएको छ। यहाँ सौन्दर्य प्रेम, भावुक प्रेम र वासनात्मक प्रेमको विरोध गरिएको छ। यस उपन्यासमा उपन्यासकारले सौन्दर्य प्रेम, भावुक प्रेम र वासनात्मक प्रेमको विरोध गर्दै आदर्श प्रेमको पक्षमा वकालत गरेका छन्। र हरेक मानिसले कुनै पनि बहानामा आफ्नो मर्यादालाई भुल्नु नहुने, आफ्नो सीमालाई उल्लङ्घन गर्नु नहुने विचार पनि उपन्यासकारले प्रस्तुत गरेका छन्। अब विद्यार्थी भाइ बहिनीहरू, हामी परिच्छेद 1 देखि 10 सम्मका केही संक्षिप्त विषयवस्तुहरूको यहाँ चर्चा गरौं। परिच्छेद 1 मा यो उपन्यासका प्रमुख पात्र अष्टनारायण, शिवनारायणका बाउ अष्टनारायण बिरामी परेका छन्। उनीहरूको पारिवारिक अवस्था अत्यन्तै कमजोर छ। परिश्रम र मेहनत गरेर परिवार चलाउनु पर्छ। अर्काको जमिन कमाएका छन् र मुस्किलले कृषि पेशाबाट जीवन चलाएका उनीहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर छ। परिश्रम र श्रममा विश्वास गर्दछन्। अष्टनारायण स्वाभिमानी पनि छन्। तर विषम पारिवारिक आर्थिक अवस्थाका कारण अष्टनारायण बिरामी पर्दा औषधोपचारका लागि आवश्यक खर्च पर्च जुटाउन सकिरहेको अवस्था छैन। सोही कारण 2 महिनादेखि उनी थला पर्दै गएका छन्। वरिपरि बिरामी कुरेर बसेका श्रीमती र छोराछोरीले शान्त रहन गरेको आग्रहलाई व्यवस्था गर्दै अष्टनारायण आफ्ना श्रीमती र छोराछोरीहरूलाई आफ्नो औषधोपचारमा खर्च नगर्न, अब आफू नबाँच्ने, स्वयं धन्वन्तरी आयुर्वेदका देवताले आई औषधि उपचार गरे पनि निको नहुने बताउँदै उपचारमा व्यर्थ खर्च नगर्न परिवारहरूलाई अर्थी उपदेश गर्दैछन्। र उनले पश्चातापको भावमा, अष्टनारायणले पश्चातापको भावमा आफूले आफ्ना परिवारका लागि खासै केही गर्न नसकेकोमा दुःख मान्दै
2 वर्षदेखि 2-4 पैसा गर्दै बचाएर ज्याला बनी गरेर आएको पैसाबाट घर खर्च चलाउँदै त्यसमा 2-4 पैसा फारू गर्दै बचाउँदै राखेको र 25 रुपैयाँ मोहर जम्मा गरेर ढिकिनेर उत्तर भित्तातिर गाडेर सञ्चिता गरेको र त्यसैले आफ्नो काजक्रिया गरिदिन र बढी खर्च गरेर ऋणमा नडुब्नका लागि अष्टनारायणले आफ्ना छोराछोरी र श्रीमतीलाई गरेका छन्। यो परिच्छेद 1 मा छ। यसै गरी परिच्छेद 2 मा अष्टनारायण बिरामी भएको 2 महिनासम्म बितिसकेको छ। तुयु गुबाजुलाई ल्याएर उपचार गराइयो तर त्यो उपचारले कामयाबी बन्न सकेन, उपचारले छुन सकेन। उनका छोराहरूले सल्लाह गरेर माइला कविराजलाई पनि बोलाए, औषधि उपचार गराए तर व्यथा 20 को 19 भएन, झन्झन बढ्दै गयो। अब लतामायाले आफ्नो श्रीमानको व्यथा दिन प्रतिदिन बढ्दै गएकोले अष्टनारायणले क्रियामा खर्च गर्नु भनेको 25 रुपैयाँ खर्च गरेर भए पनि उनको उपचार गराउने इच्छा छोराहरूसँग व्यक्त गरे। आफ्नो बाबु बिरामी पर्दा डाक्टरलाई देखाएर इलाज गराउन नसकेकोमा शिवनारायण लगायत छोराहरूलाई असाध्यै अफसोस लाग्यो। छोरो भएर आफ्नो बाबुको उचित औषधोपचार गराउन नसकेकोमा उनीहरूलाई दुःख लाग्यो र पारिवारिक सल्लाह बमोजिम टोलको छेडोमा रहेका डाक्टर गोदत्त प्रसादलाई बोलाएर उपचार गराउने सल्लाह भयो र शिवनारायणलाई डाक्टरकोमा लिन पठाइयो, डाक्टरलाई बोलाउन पठाइयो। उनी गए र डाक्टर चाहिँ उनी जाँदाखेरि एउटा किताब पढिरहेका थिए। शिवनारायणले डाक्टर कोलमा सबै बेली विस्तार बताए। डाक्टर गोदत्त प्रसादले शिवनारायणको कुरा सुनेको नसुने गरेर किताबतर्फ ध्यान दिइरहे। आफूलाई व्यवस्था गरेकोमा आफ्नो अनुरोधलाई व्यवस्था गरेकोमा उनी दुखित भए, असाध्यै दुखित भए। रिसले मुरमुरिए तर पनि रिसका आफू बुद्धिखा अर्को गर्नु भएन। आशालाग्दो अनुहार लिएर 1 घण्टा भन्दा बढी पर्खिँदा पनि डाक्टरको कुनै प्रतिक्रिया आएन। फेरि उनले तर पनि मनमनै कुँडिएर, मनमनै मुरमुरिएर, मनमनै चिडिएर डाक्टरलाई कुरेर नै बसिरहे। परिच्छेद 3 मा यस्तो छ घटना र विषयवस्तु, सन्दर्भ, प्रसङ्ग। अष्टनारायणलाई बिरामीले च्याप्दै लगेको छ। शिवनारायण लामो समयसम्म नफर्किएकाले लतमायाले पुनः माइलो छोरो पुनः नारायणलाई डाक्टरकोमा पठाइन्। किसानका छोरा भए पनि ससुरा सिकर्मी भएकाले पुनः नारायणलाई केही आमदामी हुने भएको भन्दै सिकर्मी काम सिकाए। 2 महिनादेखि बाबु बिरामी परेकाले पुनः नारायण नियमित काममा जान सकेका छैनन्। उनले एकजना साहुकाबाट 8 दिनको ज्याला पेस्की ल्याएर बाबुको उपचारमा खर्च गरेका थिए तर पनि बाबुको व्यथा झन बढ्दै गएकाले पेस्की ल्याएको साहुको काममा पुनः नारायण जान पाएका थिएनन् र साहु पुनः नारायणलाई खोज्दै घरमै आए। उनले आफ्नो रिस पोख्दै पुनः नारायणको घरको अवस्थालाई मध्यनजर नगरी उनको बाध्यता र व्यवस्थालाई अलिकति पनि मानवीय संवेदनाले नहेरी गाली गर्न थाले। यस्तो बेइमानी गर्नु मनसिब छैन, खुब इमानदार काम गर्यौ, यही हो तिम्रो इमानदारी, पेस्की लिइसकेपछि बेपत्ता भन्दै गाली गरेर पुनः नारायणले बाको यस्तो अवस्थामा तपाईले दिएको पेस्की मलाई ठूलो काम दियो, यसको पनि मैले गुण सम्झेको छु साउजी, अझै केही दिन समय दिनुस्, म यहाँको पेस्की
यहाँको ज्याला लिएको कामबाट नै पुरा गर्नेछु भन्दै अनुरोध गर्नु र अष्टनारायणको अवस्था देखेर पुननारायणको अनुरोध सुनेर साहुले पनि छोडेर दुवैजना डाक्टर कहाँमा दुवैजना निस्किनु। डाक्टर कहाँ पुगेर अष्टनारायणले बालाई झन बढ्दै आएको छ, किन ढिला भएको भनेर शिवनारायणलाई सोधे। शिवनारायणले पुनः डाक्टरलाई आफ्नो घरमा छिटो जान, छिटो हिँड्न आग्रह गरे। डाक्टर गोदत्त प्रसादले अझै पनि मानवीय संवेदना नदेख्दै आफूलाई देखाउँदा रोजै फिस तिर्नुपर्ने, तिमीहरूको आर्थिक अवस्था अनुसार तिमीहरूलाई अप्ठ्यारो पर्न सक्ला भन्दै पैसामुखी चरित्र र स्वार्थी व्यवहार स्वभाव प्रदर्शन गरे। बालाई डाक्टरलाई देखाउन पाए चाँडै निको हुने आशमा बोलाउन आएको। डाक्टरको फिस 5 रुपियाँ घर पुग्ने बित्तिकै तिर्ने बाचा गर्दै डाक्टरलाई घर जान आग्रह गरे। गोबाजुलाई, वैद्यलाई, कविराजलाई देखाएर निको नभएकोले डाक्टरलाई नै देखाउने मनसुबा गरेर डाक्टरको फिस बुझाउने, आफूले पैसा लिएर नआएकोले घरमा पुग्ने बित्तिकै पैसा दिन्छौं भन्ने बाचा कबोल सहित शिवनारायणले डाक्टरलाई चाहिँ घरमा लिएर आए। डाक्टरसँगै चाहिँ दुवैजना घर फर्किए। अब परिच्छेद 4 मा हामी केन्द्रित बनौं। परिच्छेद 4 मा बताइएको घटना सन्दर्भ प्रसंग अनुसार डाक्टर गोदत्त प्रसाद राम्ररी घर आए डाक्टर सहित र राम्ररी जाँच गरेर डाक्टरले गरेपछि डाक्टरले बिरामीको चाहिँ भोटो लगाइदिँदै गरेकी, दौराको तुना बाँधिँदै गरेकी उनकी छोरी नानी थकुतिर हेर्दै निमोनियाले छोइसकेको हुनाले छाती खुला नराख्ने सल्लाह दिए र औषधिको प्रेस्क्रिप्सन दिएर दिनको 2 मात्रा खाना अगाडि औषधि खुवाउन र राम्रो जान्ने कम्पाउन्डरलाई बोलाएर 2 दिन लगातार इन्जेक्सन लगाउने सल्लाह दिए। बिरामीलाई एक्लै नछोड्नु भन्ने सुनेर अँध्यारो मुख लगाएकी नानी थकुतिर हेर्दै डाक्टरले धन्दा नमान म सकेसम्म कोसिस गर्नेछु भन्दै सान्त्वना दिएर लता मायातिर फर्केर यिनी को नामै तिम्री छोरी हुन् कि भनेर सोधे। डाक्टर गोदत्त प्रसादले कुराकानीकै क्रममा आफै आएर इन्जेक्सन दिने बताउँदै शिवनारायणले हातमा राखिदिएको 5 रुपियाँ फिस लिएर घरतिर लागे। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर अलिकति चाहिँ प्रसंग बदलिन्छ। नानी थकुको रूप सौन्दर्य र फक्रिरहेको यौवनको एक दर्शन नै जवान नानी थकुलाई देखेर डाक्टर गोदत्त प्रसाद आकर्षित हुन पुगे। यद्यपि डाक्टर गोदत्त प्रसाद विवाहित थिए, उनका घरमा श्रीमती थिए, छोराछोरी थिए, तर पनि उनले त्यहाँ पुरुष चरित्र प्रदर्शन गरे, नानी थकुतिर आकर्षित भए। अस्पतालमा काम गर्दा गर्दै पनि उनको आँखामा झलझल्ती नानी थकुको अनुहार आउन थाल्यो र बेलुका हतार गरेर अष्टनारायणको घरतिर फर्किए। वास्तवमा डाक्टर गोदत्त प्रसाद यस्तो दयावन्त स्वभावका होइनन्। उनी स्वार्थी चरित्रका मान्छे भए तापनि उनलाई अष्टनारायणको बिरामीपनले भन्दा पनि नानी थकुको रूप र बानकी मिलेको अनुहारले आकर्षित गराएको छ। डाक्टरलाई आफ्नो घरमा पाएर अष्टनारायणको परिवार खुसी भयो। बिरामीका बारेमा आवश्यक सोधपुछ गरे। झन्डै 1 घण्टा भन्दा बढी समय डाक्टर अष्टनारायणको घरमा डाक्टर गोदत्त प्रसादले बिताएर फर्कँदै गर्दा बाबुको गोडा मिचिरहेकी, बाबुसँगै बसिरहेकी नानी थकुलाई सम्बोधन गर्दै धेरै गोडा मिच्नु राम्रो नभएको कुरा बताए र डाक्टर गोदत्त प्रसादले नानी थकुतिर पुलुक्क हेरेर घर फर्कन लाग्दा व्यथा अलि कडा भएकाले होस गर्नुहोस् है भन्दै शिवनारायणले दिएको फिस लिन अन्कनाउँदै निको भएपछि नै एकैचोटि लिने कुरा बताएर घरतिर फर्के। डाक्टरले आफ्नो बुद्धि र बरकतले भ्याएसम्म बिरामीको सेवा गर्ने बताउँदै व्यथा बढेमा आफूलाई तुरुन्तै जुनसुकै बेला पनि खबर गर्न र गोडा धेरै नमिच्न, गोडा धेरै दबाउन नथिच्न सल्लाह दिँदै घरतिर फर्के। परिच्छेद 5 मा हामी केन्द्रित बनौं। यहाँ चाहिँ यस्तो खालको चाहिँ विषयवस्तु छ। डाक्टर गइसकेपछि अष्टनारायणले परिवारलाई सम्झाउँदै
आफ्ना छोराछोरीलाई सम्झाउँदै, श्रीमतीलाई सम्झाउँदै, तिमीहरूले गरेको सेवा र श्रद्धा, तिमीहरूको म प्रतिको श्रद्धामा मलाई सन्तुष्ट छ, म सन्तुष्ट छु। व्यर्थ खर्च नगर, ऋण बोकेर खर्च नगर्न आग्रह गरे। शिवनारायणले पैसा धेरै खर्च नहुने, खाली पेटको शिकायत चाँडै निको हुने भनेको सुनेका अष्टनारायणले गरिबका लागि 2 पैसा पनि ठुलो हुने, गरिबलाई 2 पैसा जुटाउन पनि धौधौ पर्ने, गाह्रो पर्ने भएको हुनाले डाक्टरी औषधि गरिबका लागि ठट्टाको कुरा नभएको बताए। शिवनारायणबाट डाक्टरले फिस लिन्न भनेको छन् भन्ने सुनेका अष्टनारायणले डाक्टरको चरित्रप्रति शङ्का गर्दै, हृदयमा बिरामीप्रति अलिकति पनि दया नभएका, दयाको भाव नराख्ने, अनुदार चरित्रका डाक्टरलाई फिस नलिने कुरा बताउँदा अबदेखि घरमा नबोलाउन आग्रह गरे। बाबुको अनुभवी बाबुको कुरा सुनेर शिवनारायणको मनमा पनि शङ्का उठे। तर फेरि पनि डाक्टर गोदत्त प्रसाद अगाडि खराब नै थिए, खराब नै भए पनि संसारमा पछि बदलिएका, अगाडि खराब भएर पछि बदलिएका मानिसहरू पनि त छन् र कति दयालु मानिसहरू पनि पछि गएर निर्दयी बनेका छन् भन्दै बाबुलाई सम्झाउँदै खर्च पर्चको कुरामा चिन्ता नलिन जेठो छोरो शिवनारायणले सम्झाए। परिच्छेद 6। अष्टनारायणलाई राम्रो निद पर्यो। अब त्यो दिन चाहिँ डाक्टरको औषधिले पनि उनी अलि बढी नै निदाए। राम्रो निद परेकाले परिवारलाई हौसला पनि मिल्यो, आशा पनि पलायो। र भोलिपल्ट बिहानै आएका डाक्टरले आफै बसेर बार्ली पकाउन लगाए र कर गरेर अलिकति खुवाए पनि। अष्टनारायणले शिवनारायणलाई, किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ। बाबु, असार बिग्रियो भने किसानको 1 वर्षको सौभाग्य बिग्रन्छ भन्दै सम्झाए। पूर्णनारायणले आफ्नो काममा डटिरहु, यही तिम्रो कर्तव्य हो भन्दै काममा जान आग्रह गरे। अष्टनारायणले आफ्ना छोराछोरीहरूलाई बाटो देखाउँदै, हरेक किसान जातिका लागि असार महत्त्वपूर्ण समय हो। मानव रोपेर मुरी उब्जाउने समय भएको हुनाले असारलाई किसानले ख्याल सम्झन नहुने, असारलाई किसानले ठट्टामा उडाउनु नहुने, असारलाई छोप्नु पर्ने, असारको महत्त्व बुझ्नु पर्ने, असारलाई बिग्रन दिनु नहुने, असारसँग किसानको सौभाग्य जोडिएकोले यसरी बाबु बिरामी भएको बहानामा खेती किसानी नगरेर, खेतीमा नगएर घरमै कुरेर बस्न उचित नहुने भन्दै आफ्ना छोराछोरीहरूलाई आफ्नो काममा, आफ्नो कर्तव्यमा डटिरहन, जुटिरहन, निरन्तर लागिरहन अर्थी उपदेश प्रदान गरे। आफ्नो कर्तव्यको निरन्तर पालना गर्न, आफ्नो कर्ममा जुट्न नै परम कर्तव्य भएको बताउँदै छोरा शिवनारायण र पूर्णनारायणलाई काममा जान आग्रह गरे। बाबुको यस्तो कुरा सुनेर पूर्णनारायणले, हातखुट्टा बलियो भएपछि काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीका निम्ति बाबु सधैँ पाइरहन्न भन्दै बाबुआमाप्रति छोराछोरीको कर्तव्य सम्झाए, बताए। आफू बाबुको सेवामा जुट्ने, बाबुको सेवा र आशीर्वादबाट पछि पनि कामहरू पाइरहने विश्वास रहेको बताए। हरेक छोराछोरी आज नेपाली समाज एकल परिवारतर्फ उन्मुख भएको छ। एकल परिवारतर्फ उन्मुख भएको कारणले अनि आधुनिकताको नाउँमा संस्कार र संस्कृति त्याग गर्दै गएको कारणले धेरै बाबुआमाले छोराछोरी भएर पनि कतिपय बाबुआमा घरमै औषधि उपचारको अभावमा छटपटिनु परेको छ। कतिपय बाबुआमा वृद्धाश्रममा भेटिने अवस्था छ। तर यहाँ एउटा अनपढ किसानको छोरो, ज्याला मजदुरी गर्नुपर्ने छोराको माध्यमबाट उपन्यासकारले छोराछोरीको लागि बाबुआमाको महत्त्व दर्शाएका छन्। हरेक छोराछोरीले आफ्नो बाबुआमाप्रतिको कर्तव्यलाई भुल्नु नहुने, पैसाका लागि, रोजगारीका लागि, अवसरका लागि वा व्यक्तित्व विकासका बहानामा बाबुआमाप्रतिको आफ्नो कर्तव्य र दायित्वबाट विचलित हुनु नहुने सन्देश दिएका छन्।
सधैँका लागि नपाइने कुरा भएकोले पछि नलाग्न, हामीमा भएको माया मोहको भावले उन्नति हुन नसकेको बताउँदै बुढी आमालाई आफूलाई कुर्न छोडेर सबैलाई काममा जान अष्टनारायणले आफ्ना छोराछोरीहरूलाई सल्लाह दिए। अष्टनारायणको विचारमा परिपक्वता पाइन्छ। बाबुआमा सधैँ नपाइने कुरा हो। यही सधैँ नपाइने कुराको पछाडि लागेर हामीमा भएको माया मोहको बन्धनले हाम्रो प्रगति उन्नति हुन नसकेको। त्यसैले माया मोहको बन्धनलाई चुड्नै पर्छ। जबसम्म हामी मायामा मोहमा अलमलिन्छौँ तबसम्म हाम्रो प्रगति र उन्नति हुन सक्दैन भन्दै आफूलाई कुर्नको लागि बुढी आमा लतामायालाई छोडिदिएर अरू सबैलाई काममा जान उनले सुझाएका छन्। परीक्षित 7 छ। डाक्टरको अब नियमित हेर्न आउँदैछन् उनी। 8 बजे नै आइपुगेका डाक्टरले अष्टनारायणले नमिठो आँखाले पुलुक्क हेरे। डाक्टरले नाडी र छाती छामिसकेपछि हेरेपछि कस्तो छ तपाईलाई भनेर सोधे। जवाबमा के हजिलो भएको बताए। आफू धेरै नबाच्ने कुरा बताउँदै आज सोमबारे औँसी पनि परेको छ, दिन कडा छ भन्दै अष्टनारायणले हिम्मत हारेको कुरा, अब मृत्युसँग सम्झौता गरेको कुरा भाव डाक्टरसँग व्यक्त गरे। डाक्टरले अष्टनारायणलाई सान्त्वना दिँदै 2 दिन बिरामी हुँदैमा मानिस मर्यो भने त संसार चाँडै शून्य हुन्छ, बिरामी हुँदैमा मान्छे मर्दैन, तपाईलाई ठिक हुन्छ के हुँदैन भन्दै हिम्मत नहार्न सान्त्वना प्रदान गरे। र केही बेर बिरामीसँगको कुराकानी पछि बिरामी कोठाबाट बाहिर निस्केका डाक्टर गोदत्त प्रसादले परिवारलाई बिरामीलाई एक्लै नछाड्न, राम्रो ख्याल गर्न, अब औषधि उपचार गर्नुपर्ने कुनै नरहेको र औषधि उपचार कामयाबी नहुने, औषधि उपचार व्यर्थ हुने र भरेसम्म यस्तै स्थिति रहिरह्यो भने आफूलाई खबर गर्न भन्दै घरतर्फ फर्के। सबै परिवारलाई आफ्नो वरिपरि देखेका अष्टनारायणले फेरि पनि तिमीहरूलाई भावुकताको वशमा परेर असत्य बाबुको माया मोहमा फसेर सत्य काम र कर्तव्यलाई लत्याइरहेछौ भन्दै कर्ममा लाग्न प्रेरित गरे। उनले आफ्ना छोराछोरीहरूलाई सम्बोधन गर्दै तिमीहरू फेरि भावुकतामा, माया र प्रेमको वशमा परेर भावनामा बहकिएर माया मोहको बन्धनमा अल्मलिएर असत्य बाबुको पछि लाग्यौ, सत्य काम र कर्तव्यलाई बिर्स्यौ, यसलाई नलत्याउ, आफ्नो काम र कर्तव्यमा निरन्तर लागिराख, कर्मबाट विचलित नबन भन्दै छोराछोरीलाई सम्झाए भने आफ्नै श्रीमती आफ्नो छेउैमा कुरेर बसेकी श्रीमती लतामायालाई सम्झाउँदै जन्मेपछि सबैले मर्नुपर्छ, श्रीमान र श्रीमतीमा एकैचोटि मर्ने संयोग एकाध जोडीले मात्र प्राप्त गर्छन्, बाँच्नेले पीडा र वेदना सहेर बस्नुपर्छ, आफ्नो मृत्युमा शोक नगर्न उनले लतामायालाई सम्झाए। अष्टनारायणले छोराछोरीले आफ्नो नाममा ऋण लिएर दान दक्षिणा नगर्न, काजक्रिया नगर्न, ऋणले सन्तान दर सन्तानलाई पिरोल्छ, भोक भोकै पार्छ, तलसिङ र साउ तिर्दैमा हैरान हुन्छ, परिश्रम खेर जान्छ भन्ने कुरा बताउँदै यस कुरामा ध्यान दिन आग्रह गरे र बोल्दा बोल्दै उनको बाणी रोकियो। केही समयमै अष्टनारायणको प्राण पर्यो। सधैँका लागि उनले संसारबाट बिदा लिए, आँखा चिम्लिए र उनको मृत्युले घरमा रुवाबासी चल्यो। उनको मृत्युको खबर टोलभर एकै क्षणमा फैलियो। परिच्छेद 8 मा उनको दाह संस्कार सम्बन्धी कुराहरूलाई जोडिएको छ। अष्टनारायणको मृत्युको समाचार टोलभरि हावा झैं फैलियो र गुठियारहरू, छिमेकीहरू क्रमशः शोकाकुल परिवारलाई सान्त्वना दिन, दाह संस्कारको चाँजो पाँजो आदि कार्यमा सहयोग गर्न क्रमशः जम्मा हुन थाले। आर्थिक अभावका कारण शिवनारायणलाई बाबुको दाह संस्कार कसरी गराउने भन्ने कुराले पिरोल्न थाल्यो। घरमा जम्मा भएका गुठियारहरूले झन हतार गरिरहँदा, दाह संस्कारको लागि हतारो गरिरहँदा उनी झन मर्ममा परे। घरमा भएको केही आलु पिठो चामल बेचेर भए पनि खर्च चलाउन पर्ने सुझाव पूर्णनारायणले निकाले, तर नानी थकुले घरको अन्न बेचेर पछि किनेर खानुपर्छ, भाइ भताहरूलाई खुवाउँदा किन्नै पर्ने भएको हुनाले टुट्टा पर्ने, घाटा पर्ने विचार राख्दै यस संकटको बेलामा डाक्टर गोदत्त प्रसादले परेको
केही पर्यो भने खबर गर्नु भनेर सहानुभूति प्रकट गरेको कुरा राख्दै उनीसँग 20-25 रुपैयाँ सापट माग्ने सुझाव पेश गर्नु। नानी थकीको यो सुझाव प्रति गम्भीर हुँदै अगाडि नराम्रो मानिस पनि पछाडि राम्रो भएर आएका धेरै उदाहरणहरू छन् र गोदत्त प्रसादको चरित्र अगाडि नराम्रो भए पनि उनले आफ्नो परिवारलाई सहानुभूति राखेको भन्दै पुनः नारायणले पनि गोदत्त प्रसादसँग सापट लिएर काम चलाउन नै उपयुक्त हुने सुझाव पेश गरे र यसैमा परिवारको मत मिलाएर हर्ष नारायण र नानी थकुलाई सापट लिन पठाइयो। दाह संस्कारको तयारीमा ढिलो भएको भनेर गुठियारहरू जम्मा भएका गुठियारहरू क्रमशः झर्कन थाले, ताकेता गर्न थाले। शिवनारायणले केही बेरमा नै सबै थोक जोरजाम हुन्छ भन्दै पर्खन आग्रह गरे। मान्छे बिरामी हुँदैमा मरिहाल्छ भनेर सबै कुरा जोरजाम गर्ने कुरा भएन। त्यसैले सामानहरू जुटाउन अलि केही समय लागेकोले गुठियारहरूलाई हतार नगर्न उनले विनम्रतापूर्वक आग्रह गरेर घरमा भएका बाँसहरू खोजेर, बाँसका टुक्राहरू खोजेर अर्थी बनाउन, मुर्दा राखेर घाटमा सम्म पुर्याउने अर्थी बनाउनको लागि, खट बनाउनको लागि उनले चाहिँ दिन थाले। हर्षनारायण र नानी थकुलाई मलिन अनुहार सहित आफ्नो घरमा देखेर डाक्टरले बिरामीलाई कस्तो छ भनेर सोधे। डाक्टरको यो सोधाइपछि नानी थकु दुरुदुरु रुन थाले। 11 बजेतिर नै बाबु बितेको कुरा हर्षनारायणले बताए। डाक्टरले मर्नु र जन्मनु जीवनको गति भएको कुरा बताउँदै उनीहरूलाई शोक नगर्न, दुःख नमान्न, कुनै हजिलो भए वा सहयोग चाहिएको भए बताउन आग्रह गरे। डाक्टरको यो सदासहायतापूर्ण कुरालाई मनमा लिएर त्यसैलाई टेकेर नानी थकुले अलिअलि लजाउँदै असजिलो मान्दै मलिन भावमा साहस गरेर केही रुपैयाँ सापट चाहिएकोले माग्न भनेर आएको कुरा बताइन्। डाक्टरले मद्दत भनेको सबैले सबैसित लिनुपर्छ। मानिस सामाजिक प्राणी हो, त्यसैले मानिस समाजमा बस्नुपर्छ। समाजमा मिलेर बसेपछि एकले अर्कोसँग मद्दत लिएरै बाँच्नुपर्छ। मद्दत गर्नु र सहयोग गर्नु मानिसको कर्तव्य हो भने मद्दत माग्नु पनि मानिसको हक भएको कुरा बताउँदै आफूले चाहिएको सहयोग गर्ने भन्दै 25 रुपैयाँ दिँदै चाँडै गएर दागबत्तीको काममा सकाउन भन्दै पैसा दिए र अरू पनि चाहियो भने सहयोग माग्नु होला। आफू सहयोगको लागि तत्पर रहेको विचार व्यक्त गरेर डाक्टरलाई धन्यवाद दिँदै कृतज्ञताको भाव व्यक्त गर्दै नानी थकु र हर्षनारायण घर फर्किए। दाह संस्कार सकाए। बाबुप्रतिको श्रद्धा, भक्ति र शोकका कारण सबैले छाक छोडे। भोलिपल्टदेखि घरमा बिचा आउने मानिसको, बिचारा लिएर आउने, बोलाउन आउने मानिसको ताती लाग्यो। संवेदना प्रकट गर्न आउने मानिसको ताती लाग्यो। अष्टनारायण प्रगतिशील विचार राख्ने भएका हुनाले उनीसँग विचार नमिल्ने, परम्परागत विचार भएका मानिसहरू, अन्धविश्वास र रूढिवादी परम्परालाई निरन्तरता प्रदान गर्ने मानिसहरू समेत उपस्थित भई परिवारलाई संवेदना प्रकट गर्यो। गोदत्त प्रसाद पनि संवेदना प्रकट गर्न आए। निकै सम्झाइ बुझाइ गरेर लतमायाको वेदना बिर्साउने प्रयत्न गरे। अष्टनारायण प्रगतिशील विचारका मानिस भएकाले उनले आफ्ना छोराछोरीलाई जाति र समाजमा रहेको मर्दा पर्दा दान दक्षिणा गर्ने, भोज भत्तेर खुवाउने, अन्धविश्वास र रूढिवादी परम्पराको घोर विरोध गर्ने कुरा सिकाएका थिए र यस्तो कुरामा आफै विरोध गर्दथे। एक्लै परे पनि डटेर सामना गर्थे र अष्टनारायणको इच्छा अनुसार उनका छोराहरूले, शिवनारायणहरूले बाबुको मृत्युमा कुनै दान दक्षिणा, भोज भत्तेर आदि गरेनन् र तेस्रो दिनदेखि नै काममा जुटे र भाइहरूलाई पनि काममा पठाए। परिच्छेद 10 मा यस्तो सन्दर्भ उल्लेख छ। बाबुको श्रद्धा, भक्ति र शोकका कारण सबैले छाक छोडे। भोलिपल्टदेखि बिचा आउने मानिसहरू आउन थाले। अनि बाबुको निधनपछि घर परिवारको नेतृत्व शिवनारायणको काँधमा आयो। खेतीको काम गर्न थाले। शिवनारायण दिल दिएर खेतीको काममा व्यस्त हुन थाले भने आमालाई खेतमा लिएर जान उचित नठानेर बहिनी नानी थकुलाई आमालाई साथी छोडेर
कोही खेतीपातीमा व्यस्त भए, कोही सिकर्मी बने, कोही ज्यामी काममा, घरमा बस्ने पनि खाली नबसेर तानमा कपडा बुन्ने काममा जुटे र गरिबीसँग लड्दै आफ्नो जीवनसँग सङ्घर्ष गर्दै चलाउन थाले। लतामायाले यतिकैमा सुब्बा नरबानका मान्छे रामबहादुर घरमा आए। तानमा कपडा बुन्दै गरेका लतामाया र नानी थकुलाई देशी तान आएको, देशी तानमा कपडा बुन्न सजिलो हुने, धेरै उत्पादन पनि गर्ने कुरा बताउँदा लतामायाले गरिबका लागि देशी तान किन्ने पैसा कहाँ पाउनु, त्यो सपनाको कुरा भएको बताइन्। र यो अवसरलाई प्रयोग गर्दै रामबहादुरले इच्छा भए रुपियाँ दलिनबाट वर्षेने कुरा गरे। लतामायाले यसको जवाफ फर्काउँदै धनीलाई इच्छाले सुखको निम्तो दिने, तर गरिबलाई त्यही इच्छाले आँखामा आँसु दिने भएको बताइन्। आफूमा कुनै इच्छा नरहेको, आसक्ति नरहेको कुरा बताइन्। रामबहादुरले इच्छा भए भोलि नै पैँचोमा देशी तान दिलाइदिने आश्वासन दिँदा लतामायाले सुब्बा साहेबलाई पोहोरको बाली तिर्न नसकेकोमा फेरि ऋण कुन मुखले माग्नु भनी प्रश्न गरे। नानी थकुले देशी तान मात्र भएर के गर्नु, तान चलाउन कसले सिकाउने भन्दै जिज्ञासा राख्दा रामबहादुरले सजिलैसँग चलाउन सकिने जवाफ दिएर सुब्बा दयालु भए पनि सुब्बाका छोराहरू असल नभएको, गत वर्ष सुक्खाका कारण कुदको बाली तिर बुझाउन नसक्दा 25% दरले बढाएर कागज बनाउन लगाएको घटना आफूले नबिर्सिएको र यस घटनाले दुखी बनेको कुरा चाहिँ उनले रामबहादुरसँग व्यक्त गरे। रामबहादुरले मौकाको फाइदा उठाउँदै सुब्बा साहेबले छोराले बनाएको कागज च्यातचुत पारेको, तिमीहरूको इमानदारीताको कदर गर्दै छोराहरूलाई हप्काएको, गाली गर्दै कागज च्यातचुत पारेको बनावटी कुरा गरेर लतामायालाई आफ्नो प्रभावमा पार्ने प्रयास गरेर सुब्बा साहेबलाई बिन्ती गरेर पोहोरको बाली माफी दिलाउने वचन पनि दिए। रामबहादुरको कुरामा भर पर्दै लतामायाले कति कामले आउनु भएको हो भनी सोधिन्। रामबहादुरले एउटा मान्छे भेट्न आएको, बाटो परेकोले मात्रै पसेको, तिमीहरूलाई ऋण खुवाउन आए जस्तो भयो भन्दै कुरा मिलाउँदै घरतिर बिदा भए। अथ विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरण सामग्री यहाँलाई उपयुक्त लागेमा यसलाई लाइक, शेयर र सब्स्क्राइब गरी तपाईहरु जस्तै नेपाल अधिराज्यभरि कक्षा 12 मा अध्ययनरत नेपाली विद्यार्थीका भाइ बहिनीहरू समक्ष पुर्याउन अनुरोध गर्न चाहन्छु। सहयोग माग गर्दै जहाँ रहनुहुन्छ स्वस्थ र मस्त व्यस्त रहनुहोस्। आजको दिन सुखमय बितोस्। धन्यवाद। नमस्कार।